हेलो गाइज, वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी एक्सक्रिटरी सिस्टमको बारेमा पढ्न गइरहेका छौँ है। अब हाम्रो यो बडीले के फर्म गरिरहेको हुन्छ भन्दाखेरि धेरै जस्तो मेटाबोलिक एक्टिभिटिजहरू पर्फर्म गरिरहेको हुन्छ हाम्रो ह्युमन बडीले, होइन त। र त्यसमा त्यो मेटाबोलिक एक्टिभिटिज पर्फर्म गर्दै जाँदाखेरि धेरै खालको चाहिँ युजफुल सब्सटेन्सेस पनि फर्म हुन्छ भने कुनै कुनै चाहिँ हार्मफुल सब्सटेन्सेसहरू पनि फर्म हुन्छ। जस्तो कि युजफुल सब्सटेन्सेस ग्लुकोज, एमिनिक एसिड्स, हर्मोन्सहरू है, यो चाहिँ एकदमै युजफुल छ हाम्रो लागि, होइन। त्यसै गरी यो चाहिँ युटिलाइज पनि हुन्छ हाम्रो बडीको लागि। त्यसै गरी हार्मफुल सब्सटेन्सेसहरू जस्तै कि एमोनिया, युरिया, युरिक एसिड एसेक्ट्रा, यिनीहरू के छन्? टक्सिक छन् हाम्रो बडीको लागि, होइन त। यस्तो कुराहरू पनि हाम्रो बडीले फर्म गर्छ नि त, होइन। अब यो एक्सक्रिसन भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा प्रोसेस हो वेस्ट मेटेरियल्सहरू जस्तै कि युरिया, युरिक एसिड, एमोनिया, होइन, स्विट, सेबम एसेक्ट्रा छ नि, हो यसलाई चाहिँ इन द फर्म अफ युरिन र स्टुलको प्रोसेसमा चाहिँ यसलाई हामी फाल्छौँ भने चाहिँ त्यस्तोलाई चाहिँ हामी एक्सक्रिसन भनेर भन्दछौँ है। र यो अर्ग्यान चाहिँ के हो, यस्तो टाइपको अर्ग्यान यदि चाहिँ होइन यस्तो चाहिँ ग्रुप अफ अर्ग्यानले चाहिँ यस्तो इनएक्सक्रिसन प्रोसेसमा काम गर्छ है भने चाहिँ यसलाई चाहिँ हामी एक्सक्रिटरी सिस्टम भनेर भन्दछौँ। र मेजर एक्सक्रिटरी सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ अब युरिनरी सिस्टमको कुरा गर्नुपर्दाखेरि किडनी हो भने त्यसै गरी स्किन पनि छ, लङ्स पनि छ, लिभर पनि छ, होइन, त्यस्तै गरी टेस्टिस छ, यिनीहरूले पनि इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ हाम्रो एक्सक्रिसनको लागि, है त। र अब एक्सक्रिसनको हुने जति पनि अर्ग्यानहरू छ त्यसको हामी थोरै थोरै डिस्कस गर्दैछौँ, स्किनको कुरा गरौँ। अब एक्रिटिक एनिमलले पनि को लागि के हुन्छ, एक्सक्रिटरी अर्ग्यानहरू चाहिँ डेभलप भएको हुँदैन, त्यो भएर चाहिँ यिनीहरूको नाइट्रोजनस वेस्टहरू चाहिँ कहाँबाट थ्रो हुन्छ, बडीबाट थ्रो हुन्छ बाई द हेल्प अफ डिफ्युजन प्रोसेस। त्यसै गरी हायर एनिमल जस्तै कि इन्क्लुडिङ म्यामल्सको कुरा गर्ने हो भने त्यहाँ चाहिँ दुईवटा टाइपको ग्ल्यान्ड्स हुन्छ स्किनबाट, एउटा स्विट ग्ल्यान्ड, अर्को भनेको चाहिँ सिभ्याकस ग्ल्यान्ड। अब स्विट ग्ल्यान्डमा के पर के कुराहरू हुन्छ भन्ने कुरा हेरौँ, स्विट ग्ल्यान्ड भनेको कस्तो हो भन्ने कुरा डिस्कस गरौँ। अब स्विट ग्ल्यान्ड भनेको चाहिँ यो साल्टी वाटर फ्लुइड हो जहाँ चाहिँ कन्टेन्ट भएको हुन्छ सोडियम क्लोराइडहरू है, युरियाहरू, एमिनो एसिड्सहरू र स्मल एमाउन्टमा चाहिँ ल्याक्टिक एसिड पनि हुन्छ, त्यस्तोलाई चाहिँ हामी स्विट भन्दछौँ, होइन। पसिनाको बारेमा त हामीले बुझ्छौँ। त्यसै गरी यस्तो खालको ग्ल्यान्ड जुन चाहिँ रेस्पोन्सिबल छ सेक्रेसनको लागि स्विटबाट भने चाहिँ त्यसलाई चाहिँ हामी स्विट ग्ल्यान्ड अथवा एक्सक्रिट आउट हुन्छ थ्रु स्किन, होइन त। हामीलाई थाहा छ नि त स्विट ग्ल्यान्डबाट, होइन, स्किनबाट चाहिँ यो एक्सक्रिट गर्छ। ओके, बीमा डिस्कस गरौँ हामी। सिबासियस ग्ल्यान्ड भनेको के हो? सिबासियस ग्ल्यान्ड भनेको चाहिँ यो चाहिँ ओइली व्याक्सी सब्सटेन्सेस हो जहाँ चाहिँ व्याक्स कन्टेन्ट भएको हुन्छ, फ्याटी एसिडहरू हुन्छ र केही एमाउन्टमा चाहिँ कार्बोहाइड्रम हुन्छ, त्यस्तोलाई चाहिँ हामी सिबम भनेर भन्दछौँ, एसिबियुएम, सिबम। र यो ग्ल्यान्डहरू चाहिँ रेस्पोन्सिबल छ सेक्रेसन अफ सिबमको लागि, त्यसलाई चाहिँ हामी सिबेसियस ग्ल्यान्ड भन्छौँ। यो सिबेसियसले चाहिँ स्किन र हेयरलाई चाहिँ अलिकति ग्रिजी टाइपको, वाटर प्रुफ टाइपको चाहिँ बनाउने काम गरेको हुन्छ है। अलिकति चिल्लो चिल्लो टाइपको स्किनमा तपाईँले कहिलेकाहीँ आउँछ, हाम्रो कपालमा पनि आउँछ है। अलिकति हामीले रेगुलर नुहाउँदैनौँ हामी भने तपाईँहरूले यो कुराहरू अलिक नोटिस गर्न सक्नुहुन्छ है। दुई चार दिनको ग्यापमा तपाईँहरूले नुहाउनुहुन्छ भने हाम्रो स्किनमा त्यस्तो फिल भएको हामीलाई याद भइहाल्छ है त। ओके, सेकेन्डमा हामी लङ्सको कुरा गरौँ। अब बायोलोजिक स्टुडेन्ट भएपछि त अब रेगुलर त नुहाउनु पऱ्यो नि त, होइन, हेल्दी हुनु पऱ्यो नि त, त्यो भएर कुरा गरेँ। अब लङ्स भनेको यस्तो खालको अर्ग्यान हो रेस्पिरेटरी सिस्टमको जसले चाहिँ के गर्छ भन्दाखेरि कार्बन डाइअक्साइड बाहिर फ्याँक्छ र लिटल एमाउन्टमा वाटर भ्यापर पनि फाल्छ हाम्रो बडीबाट, होइन त। ए होइन त, लङ्स भने सिम्पली अहिलेलाई यति नै कुरा बुझौँ। ओके, थर्डमा हामी थोरै कुरा पढौँ लिभरको बारेमा। अब लिभर भनेको एउटा लार्जेस्ट रेडियस ब्राउन ग्ल्यान्ड हो, होइन, जसमा चाहिँ के हुन्छ, जसले हेल्प गर्छ ट्युब लुमिनेट बाइल पिगमेन्ट हुन्छ त्यसमा, त्यसलाई मद्दत गर्छ। त्यो भनेको ब्रिलियम र बेलिन भिरिक, युरिक एसिड्स, कोलेस्ट्रोल एसेक्ट्राहरू भन्नु खोज्या है,
ट्युब्युलेट बायल पिगमेन्ट्स भनेको र एमोनिक वेस्ट प्रोडक्ट हुन्छ नि हो त्यसलाई के गर्छ लिभरले सिन्थेसाइज गर्छ र इलिमिनेट गर्छ किडनीले चाहिँ है लिभरले सिन्थेसाइज गर्छ भने किडनीले चाहिँ लिमिटेड गरेको इलिमिनेट गरिरहेको हुन्छ ओके फोरमा पढौँ हामी इन्टेस्टाइनको बारेमा अब इन्टेस्टाइन भनेको के हो भन्दाखेरि यो चाहिँ यसले चाहिँ एक्सक्रिट गर्छ साल्ट अफ क्याल्सियम र आइरन एज सँगसँगै बायल पिगमेन्ट्सहरू है एलङ विथ द फेसेस भन्न सकिन्छ फेसेसको माध्यमबाट र अब हामी अलिकति एक्सक्रिटरी सिस्टम हेर्ने हो त म तपाईँलाई चाहिँ फिगर देखाउन चाहन्छु मेरो है नोट्सको एक्सक्रिटरी सिस्टम अफ म्यानको एकचोटि फिगर हेरौँ न त हामी ल हेर्नुहोस् एक्सक्रिटरी सिस्टम अफ म्यान त्यसमा लेफ्ट किडनी राइट किडनीहरू मजाले देखाएको छ है तपाईँहरूले बुकबाट पनि हेर्न सक्नुहुन्छ यो फिगरलाई मैले चाहिँ तपाईँहरूलाई फोटोको मार्फत देखाएँ अब ह्युमनमा चाहिँ कतिवटा चाहिँ एक्सक्रिटरी सिस्टम हुन्छ भन्ने कुरा कतिवटा पार्ट्सहरू हुन्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्दैछौँ है र ह्युमनमा हुने एक्सक्रिटरी सिस्टमको पार्ट्समा फर्स्टमा भनेको चाहिँ हुने हो अ पेयर अफ किडनी किडनीको पेयर त्यसै गरी रहेको छ अ पेयर अफ युरेटर युरेनरी ब्लाडर र युरेथा फर्स्टमा पढौँ किडनीको बारेमा फर्स्टमा किडनीकै बारेमा डिस्कस गर्दैछौँ हामी अब के हो यो किडनी त रेडिस ब्राउन जस्तो छ होइन त्यसै गरी हाम्रो बिन छ नि त्यसको जस्तो सेप छ यसको स्ट्रक्चरको कुरा गर्नुपर्दा यो चाहिँ कहाँनिर रहेको हुन्छ एब्डोमल क्याभिटीको पोस्टेरियर पार्टमा रहेको हुन्छ अथवा यो चाहिँ भर्टिकल कोलमको एउटापट्टिको भागमा रहेको हुन्छ भन्ने कुरा हामीले भन्न सक्छौँ है आइदर साइड अफ भर्टिकल कोलम जसलाई चाहिँ हामी किडनी भन्छौँ र यसको मेजरमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 11 सेन्टिमिटर लङ छ र 5 सेन्टिमिटर के छ वाइड रहेको छ र यसको वेट चाहिँ 150 ग्राम छ भन्ने कुरा छ है र प्रत्येक किडनी अपियर अफ किडनी भनेको छ नि होइन है त्यसै गरी हरेक किडनी चाहिँ थिन केले कभर गरेको हुन्छ भन्दाखेरि थिन पातलो खालको टफ फाइब्रस कनेक्टिभ टिस्युले चाहिँ कभर गरेको छ जसलाई चाहिँ हामी क्याप्सुल भनेर भन्दछौँ र आउटर सर्फेस छ नि यो किडनीको यो चाहिँ कन्भेक्स छ र यसको सर्फेस चाहिँ कन्केभ रहेको छ नेचरमा है र त्यहाँ चाहिँ एउटा ओपनिङ पनि छ ब्लड भेसलको जसलाई चाहिँ हामी हिलस रिनालाल्स भनेर नि भन्दछौँ त्यसरी राइट किडनी चाहिँ एकदमै स्लाइटली स्मलर हुन्छ लेफ्ट किडनी भन्दा किन भन्दाखेरि त्यसको स्पेस चाहिँ अकुपाई गरेर राखेको छ लिभरले ओके अब सेकेन्डमा कुरा गरौँ हामी अपियर अफ युरेटर अब यसमा चाहिँ के हुन्छ एकदमै पातलो खालको मस्कुलर ट्युब हुन्छ जसले चाहिँ ट्रान्सपोर्ट गर्छ युरिन कहाँबाट किडनीबाट टु द युरिनरी ब्लाडरसँग त्यसलाई चाहिँ हामी युरेटर भनेर भन्दछौँ है र यो चाहिँ कहाँबाट अराइज भएको हो भन्दाखेरि हाइलमबाट प्रत्येक किडनीको हाइलमबाट अराइज भएको हो र युरेटसको लेन्थको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ लगभग 25-30 सेन्टिमिटरसम्म लामो हुन्छ र यसको चाहिँ डायामिटरको कुरा गर्नुपर्दाखेरि 3 mm रहेको छ यसको डायामिटर है र ओके थर्डमा हामी डिस्कस गरौँ युरिनरी ब्ल्याडरको बारेमा युरिनरी ब्ल्याडर अब यो चाहिँ थिन वालको इलास्टिक ब्याग जस्तो सिचुएटेड छ कहाँनिर भन्दाखेरि यसको चाहिँ थिन वाल इलास्टिक ब्याग हो यो चाहिँ कहाँनिर रहेको छ भन्दाखेरि एब्डोमल क्याभिटीको पोस्टेरियर इन्डपट्टि रहेको छ त्यसलाई हामी युरिनरी ब्ल्याडर भन्दछौँ अब यसले युरिन स्टोर गर्छ र डिस्चार्ज गर्छ बाहिरपट्टि है अब ब्ल्याडरबाट डिस्चार्ज गर्छ र यो 500 mlदेखि 600-800 mlसम्म हुन्छ है यो कुरा हामीले बुझ्नु पऱ्यो अब त्यसै गरी कुरा गरौँ हामी युरेथ्राको कुरा गरौँ यो चाहिँ युरिनोको नाइटल ओपनिङ हो जहाँ चाहिँ के हुन्छ युरिन चाहिँ पास आउट हुन्छ हाम्रो बडीबाट है र चाहिँ यो चाहिँ लगभग 19-20 सेन्टिमिटरसम्म लामो हुन्छ मेलमा फिमेलमा चाहिँ 4 सेन्टिमिटरसम्म लामो हुन्छ भनेर भनिएको छ है र हामी अब अलिकति कुरा गरौँ किडनीमै आएर कुरा गरौँ किन भन्दाखेरि हाम्रो किडनीको बारेमा सबैको बारेमा हामीले डिटेल डिटेलमा कुरा गर्नुपर्नेछ
र तपाईँहरूलाई चाहिँ म एउटा माइक्रोस्कोपिक स्ट्रक्चर अफ किडनीको बारेमा चाहिँ सुरुमा त्यसको फिगर देखाउनेछु र हामीले किडनीको बारेमा चाहिँ अझ डिटेलमा चाहिँ हेर्दै जानेछौँ है। किडनी, यो फिगर चाहिँ किडनीको माइक्रोस्कोपिक स्ट्रक्चर हो है, जहाँ चाहिँ हेर्नुहोस् तपाईँले क्याप्सुलको बारेमा हामी पढ्छौँ, प्लुलर युरेट्राहरू छ होइन, त्यसै गरी रिनल पिरामिड्सहरू रहेको छ, यो सबैको बारेमा चाहिँ हामीले डिटेल डिटेलमा पढ्नेछौँ है त। र अब किडनी चाहिँ कसरी कम्पोज भएको छ भन्ने कुराहरू हेर्दै जाउँ न होइन। अब किडनीको कुरा गर्नुपर्दाखेरि यो चाहिँ लगभग लगभग 1 मिलियन युरिनिफायर ट्युबल्स र न्युफ्रोनहरू मिलेर बनेको छ र यो चाहिँ टुगेदरमा चाहिँ हेल्ड भएको भएर चाहिँ यो कनेक्टिभ टिस्युहरूले चाहिँ यसलाई सँगै राखेको भएर चाहिँ यो किडनी बनेको हो र किडनीलाई चाहिँ चार भागमा डिफ्रेन्सिएटेड गरिएको छ। फर्स्टमा आउँछ क्याप्सुल होइन, सेकेन्डमा आउँछ कोर्टेक्स, थर्डमा आउँछ मिडुला र फोर्थमा आउँछ पेल्भिस। अब मैले तपाईँहरूलाई डिटेलमा लेखाइदिएको छैन, अब नोट चाहिन्छ भने प्लिज माग्नु होला। र क्याप्सुल्सको कुरा गर्दै आउँदाखेरि फर्स्टमा हामी डिस्कस गर्दै जाउँ क्याप्सुलबाटै। फर्स्टमा क्याप्सुल, क्याप्सुल भनेको के हो भन्दाखेरि प्रत्येक किडनीहरू चाहिँ इन्क्लोज्ड भएको हुन्छ एउटा थिन र टफ फाइब्रियस एउटा व्हाइटिस क्याप्सुल हुन्छ जसलाई चाहिँ हामी के भन्दोरहेछौँ क्याप्सुल भनेर भन्दछौँ है। र यसले के गर्छ, प्रोटेक्ट गर्छ इन्फेक्सन हुनबाट, इन्जुरी हुनबाट जोगाउँछ यो क्याप्सुलले है। अघि नै हामीले थोरै डिस्कस गरिसकेका छौँ र क्याप्सुलको वरपरि चाहिँ त्यसको वरिपरि चाहिँ एउटा लेयर हुन्छ है, एब्डोस क्याप्सुल र अर्को एउटा आउटर मेम्ब्रेन पनि हुन्छ त्यसको, त्यसलाई हामी रिनल फेसिया भनेर भन्दछौँ है। र आउटर सर्फेस छ नि प्रत्येक किडनीको, यो चाहिँ कस्तो छ, कन्भेक्स र इनर चाहिँ कन्केभ छ भनेर मैले भनिसकेँ। र कन्केभ डिप्रेसनमा चाहिँ एउटा ओपनिङ पनि छ जसलाई मैले के भनेको थिएँ रेनाल्स छ भनेको थिएँ, जहाँबाट चाहिँ ब्लड भेसलहरू चाहिँ के हुन्छ भन्ने कुरा गरेका थिएँ, ब्लड भेसल्सहरू थ्रु विच ब्लड भेसल आर, त्यसलाई चाहिँ हामी हिलस रेनेला भनेर पनि भन्दछौँ होइन त। र थ्रु ब्लड भेसल चाहिँ के गर्छ, लाइ गर्छ नर्भमा युट्रसमा र इन्टर हुन्छ अथवा इन्टर अथवा छोड्छ त्यसले किडनीबाट, किडनीको एउटा पास पाइप जस्तो भयो होइन त। ओके, सेकेन्डमा हामी कुरा गरौँ कर्टेक्सको कुरा गरौँ। कर्टेक्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ आउटर डार्क सर्फेस हो किडनीमा, किडनीको है। यसमा चाहिँ एउटा ब्राउन क्याप्सुल कन्सिस्ट हुन्छ, फ्रोक्सामेल, त्यसै गरी डिस्टल कन्भुलेट्स ट्युबल्सहरू पनि पाइन्छ न्युफ्रोनको, जसलाई चाहिँ हामी कोर्टेक्स भनेर भन्दछौँ। र थर्डमा हामी कुरा गरौँ मिडुल्लाको। मिडुल्ला के हो, इनर लाइट पार्ट हो किडनीको र यसमा के कन्टेन हुन्छ, एउटा लुप हुन्छ हेन्लीको लुप र कलेक्ट हुन्छ यो चाहिँ निफ्रन्टमा गएर कलेक्ट हुन्छ र यसलाई चाहिँ यसमा के पनि कन्टेन्ट हुन्छ भन्दाखेरि कोन लाइक स्ट्रक्चर पनि हुन्छ जसलाई चाहिँ हामी रिनल पिरामिड भनेर भन्दछौँ। यसले कलेक्ट गर्छ युरिनहरूलाई है, हाम्रो आउटर किडनीबाट चाहिँ युरिनलाई कलेक्ट गर्छ र ट्रान्सफर गर्छ स्यालेसेसमा। र यो पिरामिडमा चाहिँ के हुन्छ भन्दाखेरि बिट्विन द पिरामिड कोर्टेक्स एक्सटेन्ड हुन्छ इन्टु मिडुलास र एज अ रिनल कोलुम अफ ब्रिटना है। र यसलाई चाहिँ के पनि एलाउ गर्छ भन्दाखेरि कर्टेक्सलाई चाहिँ बेटर एट्याचमेन्ट पनि दिन चाहिँ यसले मद्दत पुऱ्याइरहेको हुन्छ। ओके, फोर्थमा कुरा गरौँ हामी पेलिभसको कुरा हो। अब यो पेलिभस भनेको कस्तो भन्दाखेरि यो चाहिँ क्याभिटी हो के किडनीको, त्यसले रिसिभ गर्छ युरिनलाई होइन, पास हुनुभन्दा अगाडि इन्टु युरेट्रसमा, त्यसलाई चाहिँ हामी पेलिभस भनिन्छ। यो चाहिँ फुनल सेपको स्ट्रक्चर हुन्छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ जस्तो कि मेजर सेल्ससहरू मिलेर चाहिँ यो फर्म भएको हुन्छ है। इट इज अ फुनाल सेप स्ट्रक्चर विच इज फर्म बाई युनियन अफ मेजर सेल्सस भनेर भन्न सक्नुहुन्छ। र अब चाहिँ हामी थोरै निफ्रोनको बारेमा हेरौँ ल। हेर्नुहोस् तपाईँहरूले यहाँ निफ्रोनको एक्चुली स्ट्रक्चर हेरिदिनु होला फिगरबाट है, र तपाईँहरूले चाहिँ बुकबाट भिडियो बनाउनु होला, ए बुक सरी बिग बुकबाट चाहिँ फिगर ड्र गर्नु होला है। र अब चाहिँ हामी स्ट्रक्चर अफ नेफ्रोनको बारेमा हेर्नेछौँ है त। ओके,
नेफ्रोन भनेको के हो? नेफ्रोन भनेको चाहिँ एउटा यस्तो खालको स्ट्रक्चरल र फङ्सनल युनिट हो किडनीको, र यहाँ चाहिँ लगभग 1 मिलियन एउटा नेफ्रोन र युनिफर्म ट्युबल्सहरू हुन्छ किडनीमा, अघि नै मैले भनिहालेँ है। र प्रत्येक नेफ्रोन के हुन्छ भन्दाखेरि एकदमै लामो र हाइली कन्भोलुटेड हुन्छ, जसले चाहिँ इन्स्योर गरिरहेको हुन्छ ब्लडको फिल्ट्रेसनहरूलाई है। र यसले चाहिँ यसलाई चाहिँ डिफ्रेन्सिएटेड गरिएको छ दुईवटा यसको मेन पार्टमा, जस्तै कि मालफिजियन बडी र रेनल ट्युबल्स भनेर, माल फिजियन बडी र अर्को के भन्यो अरे रिनल ट्युबल्स भन्यो। अब मालफिजियन बडी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो चाहिँ अघि नै फिगर हेरिसक्नुभयो, यो चाहिँ कपको जस्तो सेप हुन्छ यसको है, र चाहिँ बोम्यान्स क्याप पनि हुन्छ, र यो चाहिँ के हो नेटवर्क हो ब्लड क्यापिलरीज क्यापिलरीजहरूको, त्यो भनेको ग्लोमेरुल्स है। र ब्राउन म्यान क्याप्सुल्स चाहिँ कस्तो हुन्छ, अब यसलाई पनि क्याटेगोराइज गरिएको छ, कप सेप छ र यसमा चाहिँ बोम्यान्स क्याप्सुल भनिएको छ है। यो चाहिँ एकदमै स्मल कपको जस्तो यसको चाहिँ स्ट्रक्चर छ न्युफ्रोनको, जसलाई चाहिँ हामी बोम्यान्स क्याप्सुल भनेर भन्दछौँ। र यो वाल छ नि बोम्यान्स क्याप्सुलको, यो चाहिँ लाइन भएको हुन्छ, केले भन्दाखेरि स्क्वामेकस एपिथिकल टिस्यु र युनियर्स के अरे युसिलियर लेयरले है। र युसिलियर लेयरहरू चाहिँ लाइन भएको हुन्छ तिनवटा लेयरले, त्यो के हो भन्दाखेरि इनर इथोनियम, मिडल बेसमेन्ट मेम्ब्रेन र आउटर एपिथिलियम भनेर तिनवटामा क्याटेगोराइज गरेको छ है। र अब हामी बीमा फेरि डिस्कस गरौँ, ग्लोमेरुल्सको कुरा गरौँ। अब ग्लोमेरुल्स कस्तो छ भन्दाखेरि स्मल खालको सानो खालको डबल वालको कपको जस्तो स्ट्रक्चर छ, जसलाई चाहिँ हामी ग्लोमेरुल्स भनेर भन्दछौँ। र ग्लोमेरुल्स के छ, एकदमै स्मल छ, स्मल नक्ट हो ब्लड भेसलको है। यो चाहिँ कहाँबाट फर्म भएको छ भन्दाखेरि क्यापिलरी नेटवर्कबाट फर्म भएको छ रेनल आर्चरीको। त्यसै गरी एफेरेन्ट आर्चरी छ नि, त्यो चाहिँ इन्टर हुन्छ ब्रोमान क्याप्सुल्समा र एक्जिट हुनु पऱ्यो भने चाहिँ एफिसियन्ट आर्चरीबाटै एक्जिट हुन्छ है। र ग्लोमर वालको चाहिँ के हुन्छ भन्दाखेरि न्युमरस खालको मिन पोर हुन्छ, जसलाई चाहिँ मेकानिकल्ली फिल्टर गर्ने काम गरेको हुन्छ ब्लडलाई। ओके, अब सेकेन्डमा पढौँ हामी किडनीको अर्को भाग, रिनल ट्युबल्स भनेर नाम दिएको छ यसलाई। र यो चाहिँ एकदमै लामो खालको कोइलको जस्तो हुन्छ, ट्युबुलर पार्ट अफ निफ्रेन हो है। यो चाहिँ कहाँनिर रहेको हुन्छ भन्दाखेरि ब्राउन क्यापल्सको ठ्याक्कै पछाडि रहेको हुन्छ, जसलाई चाहिँ हामी रिनल ट्युबल्स भनेर चिन्दछौँ। र यसलाई चाहिँ इन्टर्नली लाइन गरिएको छ सिलिएटेड इपिथिकल टेस्युले, र यसमा चाहिँ चारवटा पार्ट पर्दछ। के हो भन्दाखेरि चाहिँ फर्स्टमा रहेको छ प्रोएक्सिमल कन्भोलुटेड ट्युबल्स, पिसिटी पनि भनिन्छ। त्यसै गरी लुप अफ हेनल, डिसेन्डिङ लिम्स, लुप अफ हेनलमा पनि सब पार्ट छ दुइटा। त्यसै गरी सेकेन्ड अर्को थर्डमा रहेको छ डिस्टल कन्भोलुटेड ट्युब्स, डिसिटी भनिन्छ। त्यसै गरी कलेक्टिङ डकलाई सिडी पनि भनेर भनिन्छ है। र फर्स्टमा पढौँ हामी प्रोएक्सिमल कन्भोलुटेड ट्युबल्स, यसलाई के पनि भनियो अरे पिसिटी पनि भनिन्छ होइन त। यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ प्रायक्सिमल पार्ट हो, यो चाहिँ ठ्याक्कै ब्रोनस क्याप्सलको ठ्याक्कै अर्को नेक्स्ट साइडमा रहेको हुन्छ है। ठ्याक्कै नेक्स्ट ब्रोनल क्याप्सल्स आइसकेपछि त्यसपछि चाहिँ प्रोएक्सिमल कन्भोलुटेड ट्युबल्स आउँछ, जसलाई चाहिँ हामी पिसिटी भनेर नि भन्दछौँ। यो चाहिँ लगभग 12-24 mm छ यसको लेन्थ, र यो चाहिँ लाइन गरिएको छ ब्रस बोर्ड एपिथिलियमले। त्यसै गरी यो चाहिँ कहाँनिर पनि लाइ गर्छ भन्दाखेरि कर्टेक्स पार्टमा पनि लाइ गर्छ, ए सरी यो चाहिँ लाइ नै त्यो कर्टेक्स पार्टमा गर्ने हो किडनीको। र यसको चाहिँ धेरैवटा लार्ज नम्बर अफ सेलको कुरा गर्नुपर्दाखेरि चाहिँ माइक्रोकोन्ड्रिया हुन्छ, जसले चाहिँ इनर्जी प्रोभाइड गर्छ एक्टिभ ट्रान्सपोर्टको लागि। यो बाहिरबाट हल्ला आइरहेको होला, माइन्ड नगरिदिनुहोस्। र यसको पार्ट छ नि, यो चाहिँ रेस्पोन्सिबल छ सेलेक्टिभ रिएब्जर्भेसनको लागि है त। र सेकेन्डमा कुरा गरौँ लुप अफ हेन्ली। अब यो लुप अफ हेन्ली भनेको कस्तो छ भन्दाखेरि यो चाहिँ यु सेपको लुप प्रेजेन्ट हुन्छ मिडुलामा,
त्यसैलाई हामी चाहिँ लुप अफ हेनले भन्छौँ है। यसमा चाहिँ दुईवटा लिम्सहरू कन्सिस्ट हुन्छ। फर्स्टमा रहेको छ डिसेन्डिङ लिम्स, डिसेन्डिङ लिम्ब। सेकेन्डमा रहेको छ एसेन्डिङ लिम्स है। डिसेन्डिङ लिम्स भनेको कस्तो भन्दाखेरि यो चाहिँ लुप अफ हेलको जुन चाहिँ एकदमै थिनर खालको पातलो खालको ट्युबको लाइन छ, कहाँनिर भन्दाखेरि स्कोमा स्क्वेमेसस एपिथियल टिस्युमा, र यो चाहिँ हाइली प्रिमेबल छ वाटरको लागि बट इम्पेरमेबल छ सोडियम क्लोराइडको लागि है। प्रिमेबल भयो पानीको लागि तर इम्पेरमेबल भयो सोडियम क्लोराइडको लागि। ओके, सेकेन्डमा रहेको छ एसेन्डिङ लिम्स। एसेन्डिङ लिम्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो पनि लुप अफ हेलिक हो, यो चाहिँ थिक्कर ट्युब हो है, र यो चाहिँ क्युबर्डल टिस्युहरूले लाइन गरिएको छ, र यसको चाहिँ यो चाहिँ प्रिमेबल छ सोडियम क्लोराइडको लागि र इम्पेरमेबल छ वाटरको लागि। ठ्याक्कै उल्टो छ नि, डिसेन्डिङ लिम्बमा भएको थियो यो चाहिँ हाइली प्रिमेबल थियो वाटरको लागि र इम्पेरमेबल थियो सोडियम क्लोराइडको लागि। एसेन्डिङ लिम्बमा चाहिँ के भयो, हाइली प्रिमेबल भयो सोडियम क्लोराइडको लागि तर इम्पेरमेबल भयो वा पानीको लागि है। त त्यो भएर चाहिँ लुप अफ हेलिकले के गर्छ, 75% अफ वाटरलाई चाहिँ एब्जर्ब गरिदिन्छ है। वाटर ग्लुकोज एमिनो एसिड्स यस्तोलाई एब्जर्ब गरिदिने काम गर्यो है त। र अब थर्डमा हामी डिस्कस गरौँ सीमा डिस्टल कन्भुक्लेटेड ट्युबल्स, डिस्टल कन्भुलेटेड ट्युबल्स जसलाई हामी डिसिटी पनि भन्दछौँ। अब पोस्टेरियर पार्ट छ नि ट्युबल्सको, त्यो त्यसले के लिड गर्छ भन्दाखेरि कलेक्ट गर्छ ट्युबल्सलाई जुन चाहिँ प्रेजेन्ट भएको हुन्छ कर्टेक्स पार्टमा, जसलाई चाहिँ हामी डिसिटी भनेर भन्दछौँ, डिसिटी डिस्टल कन्भुलेसन ट्युबल्स। र यो चाहिँ लाइन भएको छ क्युबिटल एपिथिकल टिस्युले, र यो पनि के हो एउटा पार्ट हो जुन चाहिँ रेस्पोन्सिबल छ मेन्टेनिङ द युरिनको कन्सन्ट्रेसन मेन्टेन गर्नको लागि, युरिन टु एक्सक्रिसन छ पुर्याउनको लागि चाहिँ यो एकदमै रेस्पोन्सिबल छ है। डीमा आयो कलेक्टिङ डक्ट्स, कलेक्टिङ डक्ट सिडी, यो चाहिँ डिस्टल कोभुलेटेड ट्युब्स हो, ट्युबल्सहरू हो, यो चाहिँ ओपन हुन्छ कलेक्टिक ट्युबल्समा, र यो चाहिँ प्रेजेन्ट हुन्छ मेडुला रिजनमा है। र मेनली कलेक्टिक ट्युबल्सहरूले के गर्छ, जोइन गर्छ र लार्ज डक्ट अफ बेलियमहरू फर्म गर्छ, र यो डक्ट्स ओपन हुन्छ रिनल पेल्समा, र यो डक्ट ट्रेनहरूले के गर्छ, युरिनलाई टुवर्ड्स द पेल्भिसमा लैजान्छ। कलेक्टिङ डक्ट्सको कामहरू है यस्तो छ। अब हामी किडनीको फङ्सनको बारेमा पढौँ है त, फङ्सन अफ किडनी, किडनीले के काम गर्छ भन्ने कुरा हेरौँ। फङ्सन अफ किडनी, अब जस्तै कि टक्सिक नाइट्रोजनहरू छ नि यसलाई एक्सक्रिट गर्छ है, जस्तै कि मेटाबोलिकबाट यसले प्रोडक्ट जस्तै कि युरिया, युरिक एसिड, एमोनियाहरूलाई चाहिँ यसले फाल्ने काम गर्छ, र त्यसै गरी यसले चाहिँ यो चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइडहरू छ नि यसलाई पनि मेन्टेन गर्छ, यसको भोल्युमलाई मेन्टेन गर्छ भनौँ न है, त्यो एक्स्ट्रा सेलुलर फ्लुइडहरूको भोल्युमलाई मेन्टेन गर्छ। त्यसै गरी यसले किडनीले के पनि काम गर्छ भन्दाखेरि आयनिकलाई ब्यालेन्स गर्नु पऱ्यो होइन, पिएचलाई ब्यालेन्स गर्नु पऱ्यो, हाम्रो अस्मिटिक कन्सन्ट्रेसनहरूलाई ब्यालेन्स गर्नु पऱ्यो एक्स्ट्रा सेलुलर फ्लुइडको है, योहरू काम हो। र किडनीले के पनि काम गर्छ भन्दाखेरि होमोस्ट्याटिक फङ्सनको पनि काम गरिरहेको हुन्छ, किडनीले पर्फर्म गरिरहेको हुन्छ। त्यसै गरी जति पनि कुराहरू छन् यसले इलिमिनेट गर्दै लान्छ है, जस्तै कि अब ब्लडमा एक्सेसिभ ब्लड सुगर भयो भने पनि यसले इलिमिनेट गर्न ट्राई गर्छ, हटाउन ट्राई गर्छ होइन। कहिलेकाहीँ भिटामिन्सहरू हाई हुन्छ, हर्मोन्सहरू बढी हुन्छ, ड्रग्सहरू औषधिहरू धेरै कन्ज्युम गर्नाले धेरै समस्या आउँछ नि त होइन। यो सबै कामलाई चाहिँ ब्लडमा मिसिन नदिने अथवा यसलाई चाहिँ घटाउँदै लाने काम गर्छ, त्यो भएर युरिन किडनीको एकदमै धेरै इम्पोर्टेन्स भयो है त। अब तपाईँहरूलाई एक्जामको लागि चाहिँ लङ क्वेसनमा आउन सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसनको बारेमा अब हामी पढ्न गइरहेका छौँ, मेकानिजम अफ एक्सक्रिसन अर युरिनरी फङ्सनको बारेमा है। यो चाहिँ लङ क्वेसनमा एकदमै इम्पोर्टेन्ट छ, मेकानिजम जेनरली सोधिरहेको छ, मेकानिजम अफ एक्सक्रिसन अथवा यसलाई हामी युरिन फर्मेसन भनेर पनि भन्दछौँ।
यसमा के हुन्छ, यसको मेकानिजम छ नि एक्सक्रिसनको, मेरो नोट्समा चाहिँ त्यति राम्रो फिगर छैन, म त्यही पनि तपाईँहरूलाई यही फिगर देखाउँछु है, तर तपाईँहरूले चाहिँ बुकबाट एकचोटि हेर्नु पऱ्यो है राम्रोसँग। ल हेर्नुहोस् त, मेकानिजम अफ एक्सक्रिसनको बारेमा है, यो चाहिँ मैले फिगर देखाएँ तपाईँहरूलाई, तपाईँहरूले चाहिँ बाँकी अब सबै कुराहरू चाहिँ बुकबाट बनाउनु होला। अब भेरियस टाइप अफ मेटाबोलिक वेस्टहरू प्रड्युस हुन्छ हाम्रो बडीले होइन, र यसलाई चाहिँ युरिनको फर्ममा इलिमिनेट त गरिरहेको हुन्छ है। यो प्रोसेस अफ रिमुभल छ नि नाइट्रोजनस वेस्टहरू स्पेसल्ली, हो यो चाहिँ इन द फर्म अफ युरियालाई लानु नै, यसलाई नै चाहिँ हामी चाहिँ युरोटोलिजम भनेर भन्छौँ। र यसै गरी अर्ग्यानिजमहरूलाई, यस्तो यो अर्ग्यानिजमलाई चाहिँ युरेटोलाइकिक अर्ग्यानिजम भनेर भन्छौँ है। जस्तै कि म्यामल्स छ नि होइन, इन्क्लुडिङ मान्छे ह्युमनहरू पनि, यो चाहिँ युरेटिक अर्ग्यानिजमहरू हो है। र मेटाबोलिक बाई प्रोडक्ट कसरी रिच हुन्छ, किडनीमा रिच हुन्छ, थ्रु सर्कुलेटरी सिस्टमको आधारमा पुग्छ, र एक्सक्रिसन फर्म हुन्छ वाटर सोलुसनमा, जसलाई चाहिँ हामी युरिन भनेर भन्दछौँ। र न्युफ्रोन छ नि किडनीको, यो चाहिँ फङ्सनल युनिट हो, जसले चाहिँ पर्फर्म गर्छ ब्लडको फिल्ट्रेसनको काम र युरिन फर्म गर्छ। र यो इन्टायर प्रोसेस छ नि युरिन फर्मेसनको, यो चाहिँ तिनवटा स्टेपमा भएको हुन्छ। फर्स्टमा रहेको छ, एकदम एक्जाममा इम्पोर्टेन्ट छ है, राम्रोसँग नोट बनाउँदै जानु होला भिडियो पज गर्दै, ग्लोमुलर्स फिल्ट्रेसन अर अल्ट्रा फिल्ट्रेसन भन्ने, ग्लोमुलर फिल्ट्रेसन अथवा अल्ट्रा फिल्ट्रेसन। त्यसै गरी यसको दुईवटा नाम रहेको छ, सेलेक्टिभ रिएब्जर्प्सन र ट्युबुलर सेक्रेसनको बारेमा है। यो ग्लोमुलर फिल्ट्रेसन अर अल्ट्रा फिल्ट्रेसनको बारेमा हामी हेरौँ, यो एउटा यस्तो खालको प्रोसेस हो, पोइन्ट वाइज लेख्दै जानु होला इजी हुन्छ। यो एउटा यस्तो खालको प्रोसेस हो फिल्ट्रेसनको ब्लडको है, थ्रु द, यो चाहिँ के हुन्छ भन्दाखेरि द प्रोसेस अफ फिल्ट्रेसन अफ ब्लड थ्रु द सेमी पर्मेबल वाल अफ ग्लुमरस एन्ड ग्लुमरस क्याप्सल्स, यसलाई चाहिँ हामी के भन्ने रहेछौँ, ग्लुमुलर फिल्टर भनेर भन्ने रहेछौँ। र यो फिल्ट्रेसन कसरी हुन्छ भन्दाखेरि चाहिँ, यो चाहिँ प्रेसर ग्रेडियन्ट्सहरूकोले गर्दा हुन्छ। यो चाहिँ प्रेसर ग्रेडियन्ट कहाँ छ, बिट्विन द ल्युमल अफ क्यापिलरी र ब्राउनर्स क्याप्सलको बिचमा छ है। द फिल्ट्रेसन इज ड्यु टु द प्रेसर ग्रेडियन्ट्स बिट्विन द ल्युमल अफ क्यापिलरी एन्ड ब्राउनर्स क्याप्सल है। सेकेन्ड पोइन्टको पनि कुरा गर्यो, अब थर्ड पोइन्टमा लेख्नु होला, यो ब्लड छ नि, यो एफेरेन्ट आर्टरियल क्यारियर्स हो, बोथ चाहिँ एकदम युजफुल र हार्मफुल सब्सटेन्स हो। र युजफुल सब्सटेन्स जस्तै कि ग्लुकोज हो, एमिनो एसिड्स हो, भाइटमिन्सहरू हो, र सम मिनरल्स साल्ट एसेक्ट्राहरू चाहिँ युजफुल छ, तर अरू हार्मफुल सब्सटेन्सेसहरू छ नि, हो यो चाहिँ के छ, यो चाहिँ नाइट्रोजनस वेस्ट हो, जस्तै कि युरिया, युरिक एसिड, एमोनिया होइन, लार्ज एमाउन्ट अफ साल्टहरू हार्मफुल छ है। त फाइभमा डिस्कस गरौँ, डायमिटर छ नि एफेरेसनको आर्टियल इन्टरिङमा, यो के हुन्छ भन्दाखेरि डायमिटर अफ एफेरेसेन्ट आर्टरियल्स इन्टरिङ इन्टु ग्लोमरस इज, यो चाहिँ वाइडर छ देन द इफरेन्ट आर्चरी है। यो ड्यु टु द इन्टर इन्टु ड्यु टु द डिफरेन्स इन द डायमिटर, फरक छ डायमिटरको डिफरेन्सको फरक हुनाले, एन्टेरियर्सहरू चाहिँ एकदमै मोर ब्लड चाहिँ त्यहाँ इन्टर हुन्छ इन्टु द ग्लोमरस, र लेस ब्लड चाहिँ पास आउट हुन्छ। यसको रिजल्ट के दिन्छ भन्दाखेरि, सिक्समा लेख्नुहोस्, यसको रिजल्टले चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर छ नि ब्लडको, त्यो चाहिँ इन्क्रिज हुन्छ क्यापिलरी नेटवर्कमा, कुन चाहिँ अफ ग्लोमरस, विच इज ड्राइभिङ फोर्स हो, जसले चाहिँ टेन्स गर्छ फ्लुइडहरूलाई मुभ आउट हुन ग्लोमरसबाट है। र यो ग्लोमरुलर हाइड्रोस्टिक प्रेसर छ नि ब्लडमा, जसलाई पिबी पनि भनिन्छ, यसले के गर्छ भन्दाखेरि, इन द एफेरेन्ट आर्चरी यो चाहिँ लगभग 7 mmHg को छ, र यो चाहिँ अपोज्ड गए भएको छ बाई असोमेटिक प्रेसर अफ प्लाज्मा प्रोटिन, त्यसलाई हामी पिओ पनि भन्छौँ, यो चाहिँ लगभग 30 mmHg रहेको छ। त्यसै गरी हाइड्रोस्टिक प्रेसर छ नि अफ फ्लुइड प्रेजेन्ट, यो चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ, इनसाइड द रेन्टल ट्युब्स, त्यसलाई पिआर डिनोट गरिन्छ, यो चाहिँ लगभग 10 mmHg को छ। र हाइड्रोस्ट्याटिक प्रेसर छ नि इन्टेस्टाइनल फ्लुइडको, त्यसलाई पिआई भनिन्छ,
यो चाहिँ एराउन्ड द रिन्टल ट्युबमा हुन्छ र यो चाहिँ 10 mm एचजीको रहेको छ र फिल्ट्रेसन प्रेसर चाहिँ हामी कसरी मेजर गर्छौँ भन्दाखेरि हामी मर्क्युरीको समूहतले एचजीले डिनोट गरेर गरेका छौँ है र फिल्ट्रेसन प्रेसर अफ ब्लोमरसको हामी एकचोटि फिगर हेर्ने हो त हेरौँ न त फिगर फिगर क्लियर नहोला है त्यति चाहिँ त्यही पनि एकचोटि हेरौँ न है र यो चाहिँ एकचोटि तपाईँहरूले फिगर यसरी हेर्नु पऱ्यो र यो फिगरहरू चाहिँ बनाउनु बुकको हेल्प लिएर है र अब हामी ग्लोमरस फिल्टर प्रेसरको बारेमा चाहिँ एकचोटि हेरौँ त यो प्रेसरको चाहिँ कसरी निस्केको छ भन्ने कुराहरू है जस्तै कि ग्लोमेरुलर फिल्ट्रेसन प्रेसर जिएफपी अब जस्तो कि पिबी माइनस पिओ प्लस पिआर प्लस पिआई कुरा है यो कति भनेको थिएँ मैले पिबी 70 रहेको छ भनेको थिएँ त्यसै गरी पिओ 30 प्लस 10 छ भनेको थिएँ नि है यो 70 माइनस 50 गयो भने कति आउँछ 20 mm एचजी आउँछ हो यतिको चाहिँ रहेको छ है त ओके अब एउटा सर्ट क्वेसनमा आउन सक्ने कुरा गरौँ फिल्ट्रेसन अफ ब्लड छ नि अन्डर द हाई हाइड्रोप्रेसर्स इन द ग्लोमेरुलस इज कल्ड एज एन युल्ट्रेसन फिल्ट्रेसन भनेर भनिन्छ है र प्रत्येक मिनटमा चाहिँ 1200 mL को ब्लड चाहिँ जान्छ किडनीमा त्यसमध्ये चाहिँ 125 mL चाहिँ ग्लोमेरुलस फिल्टर हुन्छ यो चाहिँ प्रड्युस गरेको हो किडनीले ओके अब सेकेन्डमा हामी कुरा गरौँ सेलेक्टिभ रिएब्जर्भेसनको बारेमा सेलेक्टिभ रिएब्जर्भेसन यसमा यो के हो भन्दाखेरि यो चाहिँ सेकेन्ड स्टेप हो युरिन फर्मेसनको यसलाई चाहिँ हामी सेलेक्टिभ रिएब्जर्भेसन भन्छौँ यसले चाहिँ युजफुल सब्सटेन्सेसहरूलाई चाहिँ सेलेक्टिभली रिएब्जर्भ गर्छ किडनीको मद्दतले र मोर कन्सन्ट्रेट गर्छ र युरिन चाहिँ फर्म हुन्छ है र 180 liter मात्रै ग्रान्युलस फिल्टरले चाहिँ पर डे लगभग 178.5 liter चाहिँ रिएब्जर्भ गर्छ डेली र 1.5 liter चाहिँ पास आउट गर्दै लान्छ हाम्रो बडीबाट त्यसै गरी यसले प्रड्युस गर्ने भनेको 125 mL ग्लोमेरुलस फिल्ट्रेट हुन्छ एभ्री मिनटमा जसमध्ये चाहिँ 124 चाहिँ रिटर्न आउट हुन्छ 1 mL चाहिँ यसले चाहिँ युरिनको रूपमा राख्छ र यसमा पनि दुईवटा प्रोसेस चाहिँ भएको हुन्छ यो चाहिँ 2-3 marks लागि चाहिँ सर्ट क्वेसनमा आउन सक्ने क्वेसन हो है टु प्रोसेस यो सेलेक्टिभ रिएब्जर्भेसनको बारेमा मात्रै तपाईँहरूलाई चाहिँ 3 marksमा सोधेको छ यो क्वेसनहरू है ओके फर्स्टमा हामी कुरा गरौँ प्यासिभ ट्रान्सपोर्ट भनेको के हो प्यासिभ ट्रान्सपोर्ट अब यो प्यासिभ ट्रान्सपोर्टमा के भनेको एउटा प्रोसेस अफ मुभमेन्ट हुने है सोलिड पार्टिकल्सको कहाँबाट फ्रम ट्युबल्स टु ब्लड र यसमा हेल्प गर्छ डिफ्युजन प्रोसेसले अथवा यसलाई हामी ओस्मोसिस प्रोसेस पनि भन्छौँ र सँगसँगै यसमा चाहिँ कन्सन्ट्रेसन ग्रेडियन्ट्स पनि हुन्छ है र यसलाई चाहिँ हामी यस्तो खालकोलाई चाहिँ हामी प्यासिभ ट्रान्सपोर्टेसन भन्छौँ र यसलाई चाहिँ कुनै पनि इनर्जी रिक्वायर्ड हुँदैन र हामीले पहिलाको भिडियो तपाईँहरूले पढ्नु भएको छ भने त्यसमा पनि मैले यो कुरा अलिकति गरिसकेको थिएँ अब यो एक्टिभ ट्रान्सपोर्ट भनेको कस्तो भन्दाखेरि यो चाहिँ मुभमेन्ट हो सोल्युट सब्सटेन्सको कहाँबाट फ्रम ट्युबल्सबाटै हो टु ब्लड र यो चाहिँ अगेन्स्ट द कन्सन्ट्रेसन ग्रेडियन्ट हुन्छ यसलाई चाहिँ हामी एक्टिभ ट्रान्सफर भन्छौँ यसलाई चाहिँ इनर्जी रिक्वायर हुन्छ र के पार्ट्सले यसलाई चाहिँ यो सेलेक्टिभ रिअब्जर्भेसनहरूलाई चाहिँ मद्दत पुऱ्याइरहेको हुन्छ त्यो कुरा हेरौँ न त एउटा भनेको चाहिँ पिसिटीले मद्दत पुऱ्याउँछ है त्यसै गरी अर्को भनेको चाहिँ लुप अफ हेल्निक रहेको छ त्यसै गरी डिसिटी भन्ने तिनवटा कुरा रहेको छ है त र फर्स्टमा डिस्कस गरौँ यसलाई पिसिटीको बारेमा कुरा गरौँ पिसिटी भनेको के हो प्रोक्सिमल कन्भोलुटेड ट्युबल्स यो चाहिँ फर्स्ट पार्ट हो पोइन्टमा लेख्दै जानुहोस् यो चाहिँ फर्स्ट पार्ट हो निफ्रोनको र यसको चाहिँ एकदमै हाई क्यापेसिटी हुन्छ रिएब्जर्भेसनको मेटेरियलमा किन भन्दाखेरि यसमा चाहिँ ब्रुस बोर्ड सेल्सहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ है बिआरयुएसएस ब्रुस बोर्डर्ड सेल्स
त्यसै गरी सेकेन्ड पोइन्टमा लेख्दै जानुहोस्, यो यसमा चाहिँ लगभग 75% अफ एनएसएल सोडियम क्लोराइड हुन्छ र नियरली प्रोपोर्सन हुन्छ, नियरली प्रोपोर्सनल हुन्छ एमाउन्ट अफ वाटर अथवा ग्लुकोज एमोनिया एसिड क्लोराइडहरू एसेक्ट्राहरूसँग है। र यो चाहिँ के छ, यो चाहिँ एब्जर्ब्ड हुन्छ र पास्ड हुन्छ सर्कुलेटरी सिस्टममा, द्याट इज ब्लड होइन त। र योलाई चाहिँ प्रिन्सिपल साइड पनि भनिन्छ रिएब्जर्सनको, किनभने सोडियम क्लोराइड एब्जर्ब हुन्छ एक्टिभ ट्रान्सपोर्टेसनले र वाइल वाटर र अरू सब्सटेन्सहरू के हुन्छ बाई ट्रान्सपोर्ट, यो अरू सब्सटेन्सहरू चाहिँ कसले गर्छ प्यासिभ ट्रान्सपोर्टले गर्छ। ओके सेकेन्डमा हेरौँ अब हामी लुप अफ हेन्लीको बारेमा। अब यो डिसेन्डिङ लिम्स छ नि लुपको हेन्लीको, यो चाहिँ हाइली के हुन्छ पर्मिटेबल हुन्छ वाटरमा र इम्पर्मिटेबल हुन्छ सोडियम क्लोराइडमा, त्यो भएर चाहिँ युरिन के हुन्छ मोर कन्सन्ट्रेसन हुन्छ यसमा, त्यो भनेको हाइपरटोनिक हुन्छ नेचरमा। त्यसै गरी एसेन्डिङ लिम्स छ नि लुपको, लुप हेन्लीको, यसमा के हुन्छ भन्दाखेरि पर्मिटेबिलिटी एनएसएल हुन्छ तर इम्पर्मिटेबल वाटरहरू छ नि यो चाहिँ युरिन बन्छ र लेस कन्सन्ट्रेसन हुन्छ, यो चाहिँ के भयो हाइपरटोन भयो नेचरमा। त्यसै गरी डिसिटीको कुरा गरौँ, जस्तै कि यसमा चाहिँ थोरै कुरा गरौँ डिसिटीको कुरा गर्दाखेरि चाहिँ, अब यो चाहिँ जस्तै कि सोडियम एनएच प्लस सिएल होइन, जस्तै कि एचसिओ थ्रीहरू चाहिँ के हुन्छ पास आउट हुन्छ ल्युमन्सबाट र केएच प्लस केएच एचएस र एनएचसिएलहरू चाहिँ ल्युमनबाट जान्छ है त। र थर्डमा हामी अर्को टपिकको कुरा गरौँ, ट्युबुलर सेक्रेसनको बारेमा कुरा गरौँ। ट्युबुलर सेक्रेसन भनेको चाहिँ के हो, यो चाहिँ थर्ड र लास्ट स्टेप हो युरिन फर्मेसनको, जसलाई चाहिँ हामी एक्टिभ सेक्रेसन अथवा ट्युबुलर सेक्रेसन पनि भन्दछौँ। यो प्रोसेसमा के हुन्छ भन्दाखेरि किडनीहरू क्लियर हुन्छ अथवा फिल्टर हुन्छ ब्लडमा र यो चाहिँ टेक प्लेस हुन्छ डिसिटी र सिडीबाट। र यसमा के इन्भल्भ हुन्छ भन्दाखेरि यसमा चाहिँ सेक्रेसन हुन्छ सब्सटेन्सेसहरूको, जसले चाहिँ जुन चाहिँ यस्तो खालको सब्सटेन्सेसहरू चाहिँ इन्क्लुड हुन्छ चाहिँ जुन चाहिँ फिल्टर हुन सकेको हुँदैन ग्लोमेरुलमा। त्यसै गरी सेक्रेसन छ नि यो चाहिँ कज हुन्छ एक्टिभ ट्रान्सपोर्टेसनबाट र यसले चाहिँ एक्सेसिभ एमाउन्टमा चाहिँ रिमुभ गर्छ है सर्टेन डिसेबल सब्सटेन्सेसहरूलाई हाम्रो बडीबाट, र अहिले यसले चाहिँ ब्लडलाई अथवा नर्मल हेल्थ बनाउन पिएचहरूलाई पिएच लेभललाई चाहिँ नर्मल बनाउन पनि एकदम मद्दत गर्छ, र अनवान्टेड सब्सटेन्सेसहरू प्रेजेन्ट भएको हुन्छ नि ट्युबर फ्लोरमा, जस्तै कि केएच एच प्लस एनएच थ्रीहरू जति छ नि यिनीहरूलाई यसले चाहिँ जस्तै कि क्रियाटिनहरू छ युरियाहरू छ होइन, त्यसै गरी केही हर्मोन्सहरू पनि छ नि त होइन, यसले र ड्रग्सहरू छ हो यस्तो कुराहरूलाई चाहिँ यसले मेन्टेन गर्छ। र वाटर अल्सो चाहिँ सेक्रेट हुन्छ डिसिटीमा एकर्डिङ टु द निड अफ वाटर बाई द बडी। त्यसै गरी रेगुलेसन अफ वाटर पनि कन्ट्रोल हुन्छ एडिएसबाट, त्यो भनेको एन्टी डायरेटिक हर्मोन्स, यो चाहिँ रिलेटेड छ पोस्टेरियर प्युरिटी ग्ल्यान्डसँग। ओके अब आजलाई होइन, आजलाई चाहिँ यति नै पढौँ गाइज है। हामी चाहिँ युरिनको बारेमा चाहिँ थोरै यसको टाइप्सहरूको बारेमा चाहिँ अलिकति सर्टमा हामी भिडियो बनाउनेछौँ हेर्नेछौँ, र तपाईँहरूलाई आज पढाएको कुरामा कुनै कन्फ्युजन छ भने भन्नुहोस्, नबुझेको छ जस्तो लागेको छ भने, र कुनै नोट्सहरू मैले लेखाइदिएको छैन नोट्सहरू माग्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु, बाई गाइज, सी यु इन नेक्स्ट भिडियो।